नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तहको निर्वाचन सम्पन्न, शान्तिपूर्ण भएको आयोगको दावी। आज रातिदेखि नै मतगणना। चुनावका क्रममा देशभर विभिन्न स्थानमा झडप, कम्तीमा 25 ठाउँमा मतदान रोकियो। मानव अधिकार आयोग चिन्तित। कानून विपरीत बाबुराम भट्टराईले गरे गोप्य मतदानको तस्बिर सार्वजनिक, आफ्नो अधिकार भएको प्रतिक्रिया। स्याङ्जाको पञ्चमुलमा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, 12 जना घाइते। र इन्डियन प्रिमियर लिगमा आज बेंगलोर र पंजाब भिड्ने, दुवै छैटौं जितको खोजीमा। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय तह निर्वाचन सम्पन्न भएको छ। मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले 65 देखि 72% मत खसेको प्रारम्भिक अनुमान समेत गरेको छ। आयोगले केही बेरमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिँदैछ। देशभर 53 वटा मतदान केन्द्रमा मतदान अवरुद्ध भएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्मको जानकारी अनुसार विभिन्न जिल्लाका 53 मतदान केन्द्रको मतदान प्रक्रिया अवरुद्ध भएको हो। राजनीतिक दलका कार्यकर्ताहरू बीच झडप भएपछि ती मतदान प्रक्रिया अवरुद्ध भएका हुन्। केही स्थानमा पुनः सुचारू भइसकेको छ भने केही स्थानमा अर्को दिन मतदान गर्ने गरी सारिएको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म ताप्लेजुङ, खोटाङ, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही, सप्तरी, नुवाकोट, काठमाडौँ, काभ्रे, मकवानपुर, रौतहट, बारा, दाङ, कालीकोट, हुम्ला लगायतका जिल्लाका विभिन्न मतदान केन्द्रमा मतदान अवरुद्ध भएको छ। शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचनमा मतदाताको उत्साहपूर्ण सहभागिता रहेको छ। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म देशभर 70 देखि 75% मत खसेको आकलन निर्वाचन आयोगको छ। तथापि केही छिटपुट, झडप र तोडफोडका घटना समेत भएका छन्। शुक्रबार बिहान 7 बजेदेखि शुरू भएको स्थानीय तह निर्वाचनको मतदान प्रक्रिया अपराह्न 5 बजे सकिएको छ। देशभर करिब 75% मत खसेको आएको अनुमान छ। मतदाताको उत्साहपूर्ण सहभागितामा स्थानीय तह निर्वाचन सम्पन्न भएको छ। हावाहुरी र वर्षाका कारण केही स्थानमा मतदान केही समय रोकिएर पनि पुनः मतदान प्रक्रिया शुरू गरी मतदान सम्पन्न गरिएको आयोगले जनाएको छ। यता केही ठाउँमा भने झडप र तोडफोड पनि भएको थियो। हामीले पुरै डाटा निकालिसकेका छैनौं हैन। त्यो र अब 70% को हाराहारी यदि निर्वाचन मतदान भयो भने त्यसलाई चाहिँ सन्तोषजनक रूपमा लिनुपर्छ। 5 वर्षको लागि आफ्नो स्थानीय तहमा जनप्रतिनिधि चुन्न पाउँदा आम मतदाता उत्साहित देखिन्थे। अरू बेला नेता र जनप्रतिनिधिलाई गाली गर्ने मतदाताको मुहारमा चुनावको दिन भने छुट्टै चमक देखिन्थ्यो। यो भक्तपुर नगरपालिका अन्तर्गतको सबभन्दा बढी मतदाता भएकोमा चाहिँ यो वार्ड नम्बर 5 पर्छ र वार्ड नम्बर 5 अन्तर्गत पनि 3 वटामा डिभाइड गरेको छ। त्यसमा पनि सबभन्दा बढी मतदाता भएको चाहिँ यो डिगु भैरव स्थान हो। अहिले लगभग यहाँ चाहिँ कति 2364 जना मत खस्दैछ र त्यसमध्येमा म पनि एक हुँ। थ्यांक यू। अरु केही छैन बाबु, अब सरकारले बाटो त पिचै छ हैन, अब त्यही ढल एउटाको व्यवस्था छ। अरू ठाउँमा विकास होस् न, हामी कहाँ नभए पनि अन्त हुनु पर्यो। नेताहरूले अलिकति अब सबै पैसा खाए भन्छ, खानु भएन। कुरा चाहिँ त्यति हो नि, लडाइँ गर्नु भएन, शान्त वातावरणले लानु पर्यो। अब जहिले पनि के हो भने चुनाव आउन्जेली मात्रै उम्मेदवारहरू अगाडि बढ्ने, अब जितिसकेपछि अब आफ्नै ताल हो। अब 5 वर्ष पछाडि यही हो त, विकासको चाहिँ अटोमेटिक हुँदै जाने हो। गर्छन्, जित्नेले गर्नै पर्छ। मतदाताहरू योग्य र सक्षम प्रतिनिधि चुन्न बिहानदेखि नै लामबद्ध रहेर आफ्नो मत जाहेर गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राई र कवीर सिंह ठकुरीका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। मुलुक संघीयतामा गएपछिको दोस्रो स्थानीय चुनाव शुक्रबार सम्पन्न भएको छ। तर फरक क्षमता भएका व्यक्तिहरूले भने मतदान स्थलमा मतदान गर्दा पनि अनेक हन्डर, ठक्कर र शास्ति झेलेका छन्।
भौतिक पूर्वाधार विकासको अभावले फरक क्षमता भएका मानिसले हरेक समय नमिठो व्यवहारको शिकार हुनै परेको थियो। तर आफ्ना लागि उपयुक्त प्रतिनिधि चयनका लागि मतदान गर्न जाँदा समेत पनि उनीहरूले अमानवीय व्यवहारको सामना गर्न परेको छ। चुनावमा आकाशको जुन्ता र झाडसुप भन्ने सम्मको प्रतिज्ञा गर्ने उम्मेद्वार आफ्ना उम्मेद्वारलाई संसारकै उत्कृष्ट भनेर दावी गर्ने राजनीतिक दल र आफूलाई राष्ट्रसेवक भनेर गर्व गर्ने सरकारी कर्मचारीको अविवेकीपनका कारण मतदानका लागि पुगेका अपाङ्गता भएका मतदाताले अति नमिठो व्यवहार भोग्न परेको छ। उसै पनि फरक क्षमता भएका यस्ता मतदातालाई सहज तरिकाले मतदान गर्नका लागि आवश्यक सम्पूर्ण व्यवस्था निर्वाचन आयोगले गर्नुपर्ने हो। तर विडम्बना निर्वाचन आयोगले व्हील चेयरमा पुगेका मतदातालाई गुज्रेर हिँड्नुपर्ने अवस्था सिर्जना गरिदिएको छ। फरक क्षमता भएका मतदाताहरूमाथि यस्तो व्यवहार किन भयो? उत्तर फेला परेको छैन। तर नेपालभर भएको मतदानमा सबैतिर अपाङ्गता भएका मतदातालाई यस्तो अमानवीय व्यवहार भएको भने होइन। यो व्यवहार केवल नेपालगञ्ज उपमहानगरपालिकामा मात्र भएको हो। निर्वाचन अधिकृत र राजनीतिक दलले सामान्य विवेक प्रयोग गरेको खण्डमा यस्तो शास्ति उनीहरूले बेहोर्नु पर्ने थिएन। तर न उम्मेद्वार न मतदान अधिकृत कसैले पनि यसमा ध्यान दिन सकेनन्। ग्लोबल टेलिभिजनका लागि सुस्मिता बानिया, काठमाडौँ। मुलुक संहितामा प्रवेश गरेपछि दोस्रो स्थानीयको चुनाव जारी रहेको छ। देशभरका 10,756 वटा मतदान स्थलका 21,955 मतदान केन्द्रमा मतदान सकिएको छ। तर केही क्षेत्रमा भने मतदान बाँकी रहेको छ। झडप पनि भएको छ। देशभर स्थानीय चुनावको क्रममा मतदान भइरहेको छ। अधिकांश स्थलमा मतदान शान्तिपूर्ण रूपमा भए पनि केही ठाउँ भने रणभूमि बनेका छन्। यसपटकको चुनावमा विवादको भुमरीमा पर्यो दोलखा। कांग्रेस र एमाले कार्यकर्ताबाट बुथ कब्जाको प्रयत्न भएपछि दोलखामा ढुङ्गा मुढा र झडप मात्र भएन, त्यसपछि मतदान नै रोकिएको छ। त्यसैगरी बाराको देवताल गाउँपालिका वडा नम्बर 7 मा मतदानका क्रममा झडप भएको छ। बाँकेको कोहलपुर नगरपालिकाको कौशल्या नगरमा नेकपा माओवादी केन्द्र निकट योङ कम्युनिस्ट लीग वाइसिएलका एक नेतामाथि खुकुरी प्रहार भएको छ। हुम्लाको जङ्खेली गाउँपालिका 2 स्थित महादेव मतदान केन्द्रमा झडप भएको छ। गठबन्धन र स्वतन्त्र पक्षबीच झडप भएको हो। झडपमा परि मतदान केन्द्रको मतदान अधिकृत सहित 2 जना घाइते भएका छन्। सिन्धुपाल्चोकको मिलम्ची 4 मा अशक्त र अपाङ्ग भएका व्यक्तिहरूलाई आफन्तले नभई दलका प्रतिनिधिहरूले मतदान गर्न सघाएपछि केही बेर तनाव भएको थियो। मिलम्ची नगरपालिकाको ज्यामिरेमा रहेको स्वास्थ्य चौकीको बुथमा ठेलमेल भएपछि नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएको थियो। हुम्लाको अधानचुली मतदान केन्द्रमा ढुङ्गामुढा हानाहान भएको छ। सो क्रममा उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। दैलेखको ठाटीकाट गाउँपालिका 6 को मालिका माध्यमिक विद्यालयको केन्द्रमा 2 पक्षबीच झडप भएको हो। काभ्रेको चौरी देउराली गाउँपालिका स्थित एक मतदान केन्द्रमा तनावको स्थिति सिर्जना भएको छ। एकजनाको भोट परिवारभित्रकै अर्को व्यक्तिले हालेपछि विवाद सुरु भएको हो। बाराको सुम्रनगढ नगरपालिका 2 बैरिया मतदान केन्द्रमा 2 समूहबीच झडप भएको छ। झडपका कारण सो मतदान केन्द्रको मतदान अहिले रोकिएको छ। गण्डकी गाउँपालिका 7 घ्यालचोकको ज्ञानमार्ग माविको मतदान केन्द्रमा तनाव भएपछि प्रहरीले हवाई फायर गरेको छ। मत खसाल्ने क्रममा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ताबीच हात हालाहाल भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको हो। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 9 मिश्र भन्स्याङमा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। झडपका क्रममा स्थितिलाई नियन्त्रणमा लिन 9 राउन्ड हवाई फायर गरिएको छ। सराईको धनकौल गाउँपालिकामा राजनीतिक दलका कार्यकर्ताबीच झडप भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको छ। धनुषाको शहीदनगर नगरपालिकाको वडा नम्बर 1 स्थित कुम्भकर्ण मतदान स्थलमा विवाद भएपछि प्रहरीले हवाई फायर गरेको छ। बाराको पचरौता नगरपालिका 2 स्थित बरगाछी मतदान केन्द्रमा तनाव भएको छ। नेकपा एमालेका उम्मेद्वार र कार्यकर्ताले बुथ कब्जा गरी एकपक्षीय रूपमा
मतदान गरेका आरोप लगाउँदै विपक्षी राजनीतिक दलका कार्यकर्ताले प्रदर्शन गरेपछि मतदान प्रक्रिया रोकिएको छ। त्यस्तै बझाङको जय पृथ्वी नगरपालिका वडा नम्बर 7 अन्तर्गतको मतदान स्थल सुनिपिपल छोर मावि मतदान केन्द्रमा झडप भएको छ। सत्ता गठबन्धन र एमालेका कार्यकर्ता बीच झडपका क्रममा केही मतपत्र समेत च्यातिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तह निर्वाचन 2079 अपेक्षाकृत शान्तिपूर्ण रूपमा सम्पन्न हुन नसकेको प्रारम्भिक निष्कर्ष निकालेको छ। शुक्रबार अपराह्न आयोगले पत्रकार सम्मेलन गरी यसको जानकारी गराएको हो। आयोगले मानवाधिकारको दृष्टिकोणबाट 7वटा उच्च स्तरीय अनुगमन टोली र आयोगका कर्मचारी सम्मिलित 45वटा टोलीले 77 जिल्लामै अनुगमन गरेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष तप बहादुर मगरले राजनैतिक दलहरूले थप संयम अपनाउनु पर्ने देखिएको बताउनु भयो। कुटिनु जस्ता घटनाले राजनैतिक दलहरूले थप संयमता अपनाउनु पर्ने देखिएको छ। अत स्थानीय तहको निर्वाचनमा स्थगित भएका स्थानमा शान्ति सुरक्षा मापन गरी तत्काल मतदान गराउन, मतदानमा सबैको पहुँच पुर्याउन तथा यथाशक्य छिटो मतगणना गर्न निर्वाचन आयोगलाई आयोग गर्दछ। अध्यक्ष मगरले आयोगले मतदान स्थगन भएका क्षेत्रहरूमा शान्ति सुरक्षाको मापन गरी तत्काल मतदान गराउन निर्वाचन आयोग र नेपाल सरकारलाई आग्रह गरेको बताउनुभयो। आयोगले स्थगित भई सुचारू भएका मतदान केन्द्रमा राजनैतिक दलहरूले शान्तिपूर्ण रूपमा भाग लिए र झडपमा घाइते भएकाहरूको उपचार गर्न सरकारसँग आग्रह गरेको छ। निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग स्पष्टीकरण मागेको छ। गोप्य हुनुपर्ने मतदान सार्वजनिक गरेको र प्रचार प्रसार गरेको भन्दै आयोगले स्पष्टीकरण मागेको हो। शुक्रबार पारुङटार नगरपालिका 1 अन्नपूर्ण मावि मतदान केन्द्रबाट मतदान गरेका भट्टराईले मत संकेत गरिसकेको मतपत्र नै फेसबुक मार्फत सार्वजनिक गर्नुभएको थियो। निर्वाचन आचार संहिता अनुसार मत संकेत गरेको मतपत्र सार्वजनिक गरेमा 15,000 रुपैयाँ जरिवाना गर्ने व्यवस्था छ। आयोगले भट्टराईले मतदान गरेको फोटो खिच्न दिएको आरोपमा मतदान अधिकृतलाई समेत स्पष्टीकरण मागेको छ। आयोगले गोर्खाको पालुङटार नगरपालिका अन्नपूर्ण मावि खोप्लाङका मतदान अधिकृत प्रदीप कुमार रूपाखेतीलाई स्पष्टीकरण मागेको हो। यता भट्टराईले भने व्यक्तिले आफ्नो विचार मत खुल्ला रूपमा व्यक्त गर्न र प्रचार प्रसार गर्न पाउनुपर्ने प्रतिक्रिया दिनुभएको छ। मतदान गरेको कुरा आफूले गोप्य राख्ने र देखाउनु अधिकारको विषय भएको समेत उहाँले बताउनुभयो। अब पालो ग्लोबल भोइसको। मुलुक संघीयतामा गएपछिको दोस्रो स्थानीय चुनाव शुक्रबार सम्पन्न भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले मतदातालाई भोट हाल्न पाउँदा कस्तो लाग्यो भनी सोधेका छौं। अहिलेसम्म चाहिँ खुसी नै लाग्यो, के भनेदेखि अब राख्दै आइरहेकै हो हैन। अब धेरै यसमा चाहिँ धेरै सुविधा नै छ। ठिकै छ, राखी छ। सदा जस्तै त हो नि हैन। निर्वाचन प्रक्रिया, आवधिक निर्वाचन प्रक्रिया सधैँ यो एउटा समय निश्चित समयमा आउँछ। ठिकै छ, राम्रै छ। 5 वर्ष बिताइसकेका मान्छे पनि हो, 5 वर्ष पहिला जितेको मान्छे पनि हो। त यसमा पनि एकदम राम्रै छ, एकदमै राम्रो छ, केही चिन्तै छैन। एकदम राम्रो युवा हैन, गाउँ समाज विकास गर्ने भिजन भएको त्यस्तो व्यक्तिलाई अब चुनिन्छ यसपालि। यस रमाइलोका साथ आफूले चुनेको अब यसपालि फेरि नयाँ, पहिलाको भन्दा अलिकति नयाँ नै होस् भनेर त्यही अनुसारले गरिया छ। हेरौँ कस्तो हुँदैछ। राम्रै लाग्यो, आफूले मन परेको चुनमा राख्नु पर्यो, राखिसक्यो। हजुर, बाटो पनि फराकिलो भएको हुनाले पहिला एउटै लाइनमा बस्नु पर्थ्यो। अहिले चाहिँ यो सिस्टम चाहिँ चेन्ज भएको हुनाले सजिलो भएको छ क्या, सबैलाई सजिलो भएको छ। मैले चाहिँ भोट चाहिँ 8 बजे नै सुरुमै हालेँ। मेरो घर यहाँ नजिकै भएको हुनाले अब यहाँ दिनभरि नै रमाइलो लागिरहेछ क्या। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। शुक्रबार स्थानीय तह निर्वाचनमा मतदानपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई केही दिन अघि मात्रै स्थानीय तहको निर्वाचन पछि धकेल्न सहयोग गर्न औपचारिक प्रस्ताव लिएर आएको
खुलासा गरेका छन्, जुन कुराले राजनीतिक बजार तातेको छ। सँगै डडेलधुराबाट भने प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन हुँदैन भन्ने एमालेका अध्यक्ष ओली गलत साबित भएको प्रतिक्रिया दिए। यी दुई शीर्ष नेताका प्रतिक्रियाले राजनीतिक बजार तरङ्गित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई केही दिन अघि मात्रै स्थानीय तहको निर्वाचन पछि धकेल्न सहयोग गर्न औपचारिक प्रस्ताव गरेको खुलासा गरेका छन्। भक्तपुरको बालकोट स्थित महेन्द्र माध्यमिक विद्यालयमा पुगेर मतदान गरेका ओलीले मतदान पछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै त्यस्तो बताएका हुन्। ओलीको अनुसार गत 9 वैशाखमा स्थानीय तहको चुनाव पर सार्न देउवाले प्रस्ताव गरेको तर आफूले अस्वीकार गरेको पनि जिकिर गरे। उहाँले 9 गते मलाई स्थानीय तहको निर्वाचन पर सारौँ भन्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो, अनि धाक लगाउनु त पुरै भएन। मैले अस्वीकार गरेर देशलाई द्वन्द्वतिर नधकेल्नुहोस्, अलोकतान्त्रिक बाटो नहिँड्नुहोस् भनेर उहाँलाई अलिक राम्रैसँग खबर पठाएको थिएँ र निर्वाचन रोक्ने कुरामा सहमति हुन नसकेपछि र कानुनले बाध्यता भएपछि उहाँहरू तयार हुनुभएको हो। तर यता शुक्रबार नै प्रधानमन्त्री शेरबहादुर देउवाले भने स्थानीय तहको निर्वाचन हुँदैन भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गलत साबित भएको प्रतिक्रिया दिएका थिए। डडेलधुराको गन्यापधुरा 1 मा पर्ने मतदान स्थलमा मतदानपछि उनले चुनाव नहुने भन्दै आएका ओली स्वयं निर्वाचनमा सहभागी भएको बताएका हुन्। अब कसको कुरालाई पत्याउने, कसको विश्वास गर्ने र चुनावकै दिन एमाले अध्यक्ष र प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति किन दिए? चुनावको दिन चुनावी फन्डाका लागि मात्रै त ओलीले त्यस्तो प्रतिक्रिया दिएका वा खुलासा गरेका त होइनन् भन्ने प्रश्न भने खडा भएको छ। तर यदि देउवाले ओली समक्ष यस्तो प्रस्ताव लिएर गएका थिए भने चुनाव सार्न सरकारले लागेको प्रश्न हुन्छ। जबकि सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त संघ र प्रदेशको निर्वाचन सुरुमा गर्नुपर्ने अन्तिमसम्म पनि बताउँदै आएका थिए। तर त्यस्तो अवस्थाबीच स्थानीय तहको निर्वाचन भने शुक्रबार सम्पन्न भएको छ, जसबाट देशभरका 753 मध्ये 750 स्थानीय तहमा 5 वर्षका लागि जनप्रतिनिधि चुनिनेछन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। काठमाडौँ महानगरपालिका अन्तर्गत 32 नै वडाका विभिन्न मतदान केन्द्रबाट मतपेटिका राष्ट्रिय सभागृह ल्याउने क्रम जारी छ। अपराह्न 5 बजे मतगणना सकिएसँगै मतपेटिका सभागृह लग्न थालिएको हो। सबै वडाका मतपेटिका पुगेसँगै सर्वदलीय बैठक बसी आज राति नै मतगणना सुरु गरिनेछ। दर्शकबिन आज बिहान 7 बजेदेखि बेलुकी साँझ 5 बजेसम्म देशभरका मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा मतदान प्रक्रिया सम्पन्न भइसकेपछि यति बेला काठमाडौँ महानगरपालिकाको 32 वडाको मतपेटिकाहरू अर्थात् मतपेटिकाहरू काठमाडौँको राष्ट्रिय सभागृहमा ल्याउने काम चलिरहेको छ र निरन्तर रूपमा लामबद्ध भएर प्रहरीको सुरक्षामा राष्ट्रिय सभागृहमा मतपेटिका ल्याउने क्रम जारी छ। ठिक छ, आइरहेको त्यो खिच्नु।
दर्शकबिन यति बेला हामी राष्ट्रिय सभागृहमा छौँ र काठमाडौँ महानगरपालिकाका 32 वडामा खसेको मत पेटिकाहरूलाई राष्ट्रिय सभागृह ल्याउने काम चलिरहेको छ र आजै राति सर्वदलीय बैठक बसेर कति बेला मतगणना गर्ने भन्ने निर्णय गरिने बताइएको छ र यति बेला राष्ट्रिय सभागृह मतपेटिकाहरू ल्याउने कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको छ भने केही आंशिक रूपमा मान्छेहरूको उपस्थिति पनि देखिन्छ र सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति देखिन्छ। क्यामेरामा विनोद राईका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। स्याङ्जामा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। वालिङ नगरपालिका 4 सिक्रेबाट तिवारी पसलतर्फ जाँदै गरेको ग2 3026 नम्बरको जीप पञ्चमूल अर्खलबास स्थित भित्री सडक खण्डमा सडकबाट 500 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेहरूमा वालिङ नगरपालिका 14 पञ्चमूल अर्खलबासमा रहेको छन्। स्थानीय 63 वर्षकी माया पुन, 9 वर्षका प्रवीण कुवर, 50 वर्षका कुलदीप कुवर, 50 वर्षकी डेम कुमारी कुवर, 86 वर्षकी हरिकला कुवर, 50 वर्षकी टेककला कुवर, 25 वर्षकी जमुना कुवर, 70 वर्षकी भीमकला कुवरको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। त्यस्तै चालक भुलबहादुर कुवर, बेलमाया कुवर, गौतमी थापा, ज्ञानमाया कुवर, सरस्वती कुवर, सीता कुवर पनि गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि पोखराको गण्डकी मेडिकल कलेज पठाइएको छ। भारतीय विदेश मन्त्रालयले नेपाल र भारत बीच रहेको सीमा विवादको विषयलाई दुई देशको संयन्त्रले नै छलफल गर्नु उचित रहेको धारणा राखेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आसन्न नेपाल भ्रमणमा सीमा विवादको विषयमा छलफल हुन्छ कि हुँदैन भन्ने विषयमा भारतको विदेश मन्त्रालयले दुई देश बीचमा छलफल विभिन्न संयन्त्रहरू क्रियाशील रहेको र त्यही नै यस विषयमा छलफल हुनु उचित हुने बताइएको हो। विदेश सचिव विनय कोटाले प्रधानमन्त्री मोदीको नेपाल भ्रमणमा ऊर्जाबारे नयाँ सम्झौता हुने नहुने विषयमा अहिले नै खुलाउन नमिल्ने बताएका छन्। नेपालको ऊर्जा क्षेत्रमा भारतको ठूलो क्षेत्रमा निवेश रहेको र अहिले दुई देशको ऊर्जा व्यापारले व्यापक रूप लिइसकेको उनको जिकिर थियो। 2018 मा तयार भएको एपीजीको रिपोर्ट मृत अवस्थामा पुगेको हो भन्ने भारतीय पत्रकारको प्रश्नमा उनले सो रिपोर्ट सरकारलाई प्रस्तुत हुन बाँकी रहेको र त्यसपछि मात्र यसबारे थप कुरा गर्न सकिने बताए। अब इन्टरनेशनल न्यूज। अमेरिकी प्रशासनमा रहेको क्यारेबियन सागर स्थित पोर्टो रिको टापुको तटमा डुङ्गा पल्टदा 11 जनाको मृत्यु भएको छ। दुर्घटनास्थलबाट अन्य 31 जनालाई उद्धार गरिएको अमेरिकी तटरक्षक बलले जनाएको छ। उद्धार गरिएकाहरूमा 11 महिला र 20 पुरुष रहेको जनाइएको छ। पोर्टो रिको डेसिचियो टापुबाट करिब 19 वर्ग किलोमिटर उत्तरमा गैरकानूनी रूपमा यात्रामा रहेको एक डुङ्गा पल्टेको जनाइएको छ। डुङ्गामा सवार धेरै मानिसहरू हाइटीमा रहेका थिए। यो डुङ्गामा कतिजना थिए भन्ने स्पष्ट छैन। दुर्घटनाको कारण लगायत विषयको अनुसन्धान जारी रहेको जनाइएको छ। अब स्पोर्ट्स न्यूज। इन्डियन प्रिमियर लिग आईपीएल टी20 क्रिकेट अन्तर्गत आज एक खेल हुँदैछ। मुम्बईमा राति पौने 8 बजे शुरू हुने खेलमा रोयल च्यालेन्जर्स बेंगलोर र पंजाब किङ्स बीच प्रतिस्पर्धा हुनेछ। बेंगलोर आज आठौं जित निकाल्ने तयारीमा छ। 12औं खेलबाट 14 अङ्क सहित चौथो स्थानमा रहेको बेंगलोर पंजाबलाई हराएर तेस्रो स्थानमा आउन चाहन्छ। 11 खेलबाट 10 अङ्क जोडेको पंजाब पनि 6औं जितको खोजीमा रहनेछ। आज जित निकाल्न सके पंजाब को प्लेअफ पुग्ने सम्भावना कायम रहनेछ। यस अघिको खेलमा पंजाबले बेंगलोरलाई हराएको थियो।
ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय तहको निर्वाचन सम्पन्न शान्तिपूर्ण भएको आयोगको दावी, आज रातिदेखि नै मतगणना। चुनावका क्रममा देशभर विभिन्न स्थानमा झडप, कम्तीमा 53 ठाउँमा मतदान रोकियो, मानवाधिकार आयोग चिन्तित। कानून विपरीत बाबुराम भट्टराईले गरे गोप्य मतदानको तस्बिर सार्वजनिक, आफ्नो अधिकार भएको प्रतिक्रिया। स्याङ्जाको पञ्चमुलमा बस दुर्घटना, 14 जनाको मृत्यु, 12 घाइते। र इन्डियन प्रिमियर लिगमा आज बेंगलोर र पन्जाब भिड्ने, दुवै 6औं जितको खोजीमा। ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।